कक्षा 11 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज म यस भिडियोमा कक्षा 11 को युनिट कम्पल्सरी इंग्लिशको युनिट 16 को क्रिटिकल थिंकिङ अन्तर्गतको बर्ट्रान्ड रसलले लेख्नु भएको एसे व्हाट इज द सोल को क्वेशन एन्सरहरू लिएर आएको छु। कृपया यस भिडियोलाई पुरा हेरिदिनु होला र यस भिडियोको बारेमा केही कमेन्टहरू छ भने तल कमेन्ट गर्न नबिर्सनु होला। अनुस भिडियोलाई सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि बर्ट्रान्ड रसलको बारेमा केही जानकारी राखौँ। बर्ट्रान्ड आर्थर विलियम रसल, उहाँको फुल नेम चाहिँ नि यो हो, बर्ट्रान्ड आर्थर विलियम रसल, र उहाँ चाहिँ ब्रिटिश लेखक हुनुहुन्छ। ब्रिटिश अ पर्सन अफ वाइड नलेज अफ लर्निङ, फिलोसोफर, उहाँ फिलोसोफर हो। धेरै विषयवस्तुहरूमा ज्ञान हासिल गर्नुभएका एक दार्शनिक हुन् उहाँ। लजिसियन, म्याथमेटिसियन, हिस्टोरियन, राइटर, सोशल क्रिटिक, पोलिटिकल एक्टिभिस्ट र नोबेल प्राइज विनर हुनुहुन्छ। एक्सरसाइजमा जानुभन्दा अगाडि यो बिफोर यु रिड सेक्सनमा भएका दुईटा क्वेसनहरूको एन्सर यस प्रकार छ। which of one do you think is primary, body or soul, why? बडी शरीर र आत्मा मध्येमा कुन चाहिँलाई प्राथमिकता दिइन्छ त, कुन चाहिँ ठुलो हो त, कुन चाहिँ फर्स्ट आउँछ त र किन भन्ने क्वेसन छ। यसको एन्सर यस प्रकार छ। एज फार एज द प्रायोरिटी बिट्विन बडी एन्ड सोल इज कन्सर्न्ड, आई डोन्ट वान्ट टु सेपरेट देम, थिङ्किङ वान इज सुपेरियर टु एनदर। जहाँसम्म यो सोल र बडीको कुरा छ, कुन चाहिँ नि प्राइमरी हो, कुन चाहिँ नि इम्पोर्टेन्ट हो भन्ने सन्दर्भमा मलाई लाग्दैन कि मैले चाहिँ नि ती दुई मध्ये एकलाई विशेष महत्त्व दिनुपर्छ। मेरो विचारमा दुवै बडी र सोल उत्तिकै महत्त्व छन्। थिङ्किङ वान इज सुपेरियर टु एनदर। एनी ह्युमन इज नट कम्प्लिट विदाउट बडी एन्ड सोल। कुनै पनि ह्युमन बिङ एउटा कम्प्लिट ह्युमन बिङ हुन सक्दैन यदि उसमा सोल र बडी छैन भने। सो दुवै एकदम आवश्यक कुराहरू हुन् एउटा चाहिँ कम्प्लिट ह्युमन बिङको लागि। बडी इज अ प्लेस वेयर सोल रिसाइड्स, र यो सोल बडी भनेको चाहिँ एउटा के हो त, हाम्रो यो आत्मा, यो सोल बस्ने एउटा चाहिँ घर हो। एज अ टेम्पल विदाउट एनी गड इज नो मोर अ टेम्पल। जसरी कुनै एउटा मन्दिर जसमा कुनै देवता छैन, कुनै गड छैन भने त्यो मन्दिर हुँदैन। त्यस्तै गरी वान क्यान नट ह्याभ फेथ इन सच टेम्पल वेयर देयर इज एनी गड, र त्यस्तो खालको टेम्पलमा कसैको विश्वास पनि हुँदैन। त्यस्तै गरी द सोल इज इनभिजिबल थिङ विच गिभ्स आउट ट्रु आइडेन्टिटी। त्यस्तै गरी सोलको पनि महत्त्व छ, र सोल लाइक गड हो, र यो हाम्रो बडी चाहिँ नि लाइक टेम्पल हो, र यो इन्भिजिबल छ, तर यसले हामीलाई के गर्छ, यसले हामीलाई परिचय दिन्छ, हाम्रो ट्रु आइडेन्टिटी के हो त्यो चिनाउन यसले मद्दत गर्छ। मेयरली अ बडी विदाउट अ सोल इज लाइक अ मसिन विदाउट कन्साइन्स, फिलिङ, इमोसन, प्यासन, आइडेन्टिटी। यस्ता चिजहरू बिनाको एउटा मसिन जस्तै हुन्छ हाम्रो बडी। त्यसकारण हामीलाई कम्प्लिट हुनको लागि, हामी पूर्ण हुनको लागि हामीमा बडी र सोल दुवै हुनु आवश्यक छ। अ सर्कल हेज नो बिगिनिङ, डु यु एग्री अर डिसएग्री विथ दिस स्टेटमेन्ट भनेको छ। कुनै सर्कलको कुनै सुरु हुँदैन, सुरुवात हुँदैन अथवा यसको अन्त्य हुँदैन। यो भनाइमा एग्री छौ कि डिसएग्री छौ भन्ने क्वेसन छ। व्हेन अ क्रिएटर ड्रज अ सर्कल विथ द हेल्प अफ अ कम्पास ही नोज द बिगिनिङ एन्ड द इन्डिङ। यदि कुनै सर्कल बनाउने व्यक्तिले कम्पासले सर्कल बनाउने क्रममा उसलाई थाहा हुन्छ कि उसले कुन बिन्दुबाट सुरु गर्यो र कहाँ गएर अन्त्य गर्यो। यो कन्स्ट्रक्सनको फेजमा यसको बिगिनिङ र इन्डिङ हामी हेर्न सक्छौँ। तर बट आफ्टर इट्स कन्स्ट्रक्सन द अब्जर्भर्स डोन्ट सी इट्स बिगिनिङ एन्ड इन्डिङ। तर जब यसलाई पूर्ण रूपमा कन्स्ट्रक्सन गरिसकिन्छ, तर यसको अन्त्य र यसको बिगिनिङ, सुरु र यसको अन्त्य पत्ता लगाउन गाह्रो हुन्छ। बट इट डज नट मिन द्याट देयर इज नो बिगिनिङ एन्ड इन्डिङ। तर यसको अर्थ यो होइन कि यसमा बिगिनिङ र अन्त्य छैन, बिगिनिङ र इन्डिङ छैन। इट डिपेन्ड्स अन हाउ वी अब्जर्भ इट। यो यस कुरामा भर पर्छ कि हामीले यसलाई कसरी हेरिरहेका छौँ। But symbolically, यसको symbolic meaning के हुन्छ भने it has many meanings.
इट सिम्बलाइजेस इन्फाइनिटी यसको मिनिङ हुन्छ यसले के बताउँछ भने अनन्त इन्फाइनिटी अर इनलेस अर इटर्निटी अर नेभर एन्डिङ अनन्त अथवा कहिले पनि नसकिने अथवा इमोर्टल अथवा इटर्निटी भन्ने चाहिँ यसले सिम्बलाइज गर्छ अब अर्को छ हाम्रो एक्सरसाइजहरु फर्स्ट ओएज विथ वर्ड्स द वर्ड्स इन द क्रसवर्ड पजल भाइ बहिनीहरुले बुक अगाडि राख्नु होला र बुकमा दिएको क्रसवर्ड पजल सँग सम्बन्धित क्वेशन छ त्यसका आन्सरहरु मैले यहाँ दिएको छु र त्यही अनुसारमा त्यो क्रसवर्ड पजललाई फिल गर्नुपर्ने हुन्छ आर फ्रम द टेक्स्ट फाइन्ड देम फ्रम द टेक्स्ट टु सल्भ द पजल बेस्ड अन द मिनिङ क्लुज गिवन बिलो त्यहाँ मिनिङ हामीले दिएको छ त्यो वर्डहरुको मिनिङ क्लु चाहिँ दिएको छ त्यसैको आधारमा हामीले यो पजल चाहिँ सल्भ गर्नुपर्छ अब एक्रस भन्नाले यो सिधा हामीले यस्तो किसिमको यो सिधा भर्नको लागि 3 नम्बरमा हामीले के भन्नुपर्छ इमेजिनेसन भन्ने वर्ड हामीले फिल गर्नुपर्छ 3 मा त्यस्तै गरी 5 नम्बरमा इम्पोसिबल टु अचिभ अर ओभरकम भनेको चाहिँ नि इनसुपरेबल हो 5 नम्बरमा हामीले इनसुपरेबल चाहिँ नि लेख्नुपर्ने हुन्छ त्यस्तै गरी 7 नम्बरमा एप्रोप्रिएट अर सुइटेबल जसमा हामीले एप्ट भन्ने वर्ड राख्नुपर्ने हुन्छ त्यस्तै गरी 8 मा फोर्स ब्याक यसको वर्ड हुन्छ रिपेल अप टु नाउ हिदर टु यो चाहिँ हाम्रो एक्रस हाम्रो हामी के भन्छौं तेस्रो यसरी भर्नुपर्ने हुन्छ अब हामीले डाउनमा चाहिँ नि के गर्नुपर्छ भने फर्स्टमा unquestionable impossible to doubt भनेको indubitable हो यसमा हामीले चाहिँ नि डाउनमा चाहिँ नि indubitable राख्नुपर्छ 1 नम्बरमा 2 नम्बरमा never done or none before यसको वर्ड हुन्छ unprecedented यो 2 नम्बरमा भर्ने नम्बर 4 मा छ obviously or clearly यसको evidently हुन्छ यसको आन्सर हामीले evidently भन्ने वर्डलाई फिल गर्नुपर्यो त्यहाँ त्यो पजलमा त्यस्तै 6 नम्बरमा छ moved with a violent irregular action भनेको एक्चुएटेड भयो 6 मा एक्चुएटेड राख्ने 9 मा कन्जर्भेटिभ भनेको orthodox हो यस तरिकाबाट हामीले क्रसवर्ड पजललाई फिल गर्न सक्छौं अब नम्बर बी मा छ find the words from the text that mean the following हामीले मिनिङ दिएको छ र यसको वर्ड सिंगल वर्ड के हो हामीले टेक्स्टबाट पत्ता लगाउनु पर्छ तर हामीलाई क्लु दिएको छ अगाडिको लेटर के हो भनेर द फर्स्ट लेटर इज गिवन ओके मिसलिडिङ अर इल्युजनरी मीन्स डिसेप्टिभ हो यसको सिंगल वर्ड इन अ नेचुरल स्टेट नट एट प्रोसेस्ड अर रिफाइन्ड भनेको क्रूड हो कच्चा A mystical horse-like animal with a single straight horn projecting from its forehead भनेको unicorn हो never dying or decaying भनेको immortal भयो came to an end or stop भनेको cease भयो cease to activate or put into motion भनेको actuated भयो अब हामीसँग कम्प्रिहेन्सन सँग सम्बन्धित केही क्वेशन्सहरु छ त्यसको आन्सरहरु म पढेर सुनाउन गइरहेको छु ए नम्बरको क्वेशन छ व्हाट इज द डिफरेन्स बिट्विन द बडी एन्ड सोल हाम्रो टेक्स्टको अनुसार हाम्रो एसेको अनुसार बर्ट्रान्ड रसलको अनुसार सोल र बडीमा के फरक छ के अन्तर छ भन्ने क्वेशन छ आन्सर यस प्रकार छ द डिफरेन्स बिट्विन द बडी एन्ड सोल इज दैट बडी एक्जिस्ट इन टाइम एन्ड प्लेस बडी हाम्रो शरीर चाहिँ नि समय र स्थानमा यो अवस्थित रहन्छ एक्जिस्ट हुन्छ जबकि whereas soul exists only in time the soul चाहिँ नि सोलको अस्तित्व समयमा मात्र हुन्छ यसको इन्भिजिबल हो देख्न सकिदैन यो इम्मेटेरियल छ बडी भनेको मेटेरियल हो METERIAL यो चाहिँ नि इम्मेटेरियल हो जसलाई हामी देख्न सक्दैनौं इन अनदर वर्ड बडी इज भिजिबल एन्टिटी एन्ड सोल इज नट भिजिबल यो नै यसको मुख्य अन्तर भयो क्वेशन नम्बर बी यस प्रकार छ व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ द साइकोलोजिस्ट सेइङ दैट देयर इज नो सच थिङ एज माइन्ड माइन्ड जस्तो अरु यस्तो कुनै पनि कुरा छैन भनेर जुन साइकोलोजिस्टहरुले भन्नुहुन्छ त्यसको बारेमा के बुझाइ छ आन्सर साइकोलोजिस्ट स्टडी मेन्टल प्रोसेसेस साइकोलोजिस्टहरुको काम के भन्दाखेरि दिमागमा हुने प्रोसेसको बारेमा अध्ययन गर्ने र ह्युमन बिहेभियर मान्छेले गर्ने बिहेभियर उसको माइन्डले के गर्छ माइन्डको प्रोसेस र माइन्ड अनुसारले कस्तो किसिमको बिहेभ गर्छ त्यसको बारेमा अध्ययन गर्ने काम साइकोलोजिस्टहरुले गर्छन् अनि कसरी गर्छन् त भन्दाखेरि बाइ अब्जर्भिङ हेरेर
इन्टरप्रेटिङ व्याख्या गरेर एन्ड रेकर्डिङ हाउ पिपल रिलेट टु वान एनदर एन्ड द इन्भाइरोमेन्ट र व्यक्तिले एक अर्कासँग कस्तो किसिमको बिहेभ गर्छन् र इन्भाइरोमेन्टसँग कस्तो किसिमको सम्बन्ध राख्छन् त्यसलाई रेकर्ड गरेर त्यसको बारेमा अध्ययन गरेर यो कुराहरू भन्न सकिन्छ द प्राइमरी कन्सर्न अफ देम इज ह्युमन माइन्ड है तर जे भए पनि उनीहरूले फोकस गर्ने पहिलो कुरा भनेको मान्छेको मस्तिष्क माइन्ड हो दिमागलाई उनीहरूले चाहिँ पहिलो प्राथमिकता दिन्छन् माइन्डमा के छ त्यो कुरालाई उनीहरूले फोकस गर्छन् दे मेक अस एस्योर द्याट ह्युमन बडी इज कन्ट्रोल बाई माइन्ड र बडीले गर्ने सम्पूर्ण क्रियाकलापहरू एक्टिभिटीहरू माइन्डबाट चाहिँ के हुन्छ त परिचालित हुन्छ दिमाग अनुसार माइन्ड अनुसार बडीले काम गर्छ भन्ने कुरा चाहिँ साइकोलोजिस्टहरूले भन्छन् र यसको मिनिङ पनि यही हो अब यस्तै गरी क्वेसन नम्बर सी मा छ हाउ क्यान अ मेन्टल एक्टिभिटी बी रिड्युस टु अ फिजिकल एक्टिभिटी अनि मेन्टल एक्टिभिटीलाई मानसिक क्रियाकलापहरूलाई शारीरिक क्रियाकलापमा कसरी घटाउन सकिन्छ सो एन्सर छ मेन्टल एक्टिभिटी क्यान बी रिड्युस टु अ फिजिकल एक्टिभिटी बाई सेइङ माइन्ड इज जस्ट एन इमेजिनेसन अफ बडी माइन्डलाई खास गरी के गर्छन् त बडीको एउटा क्रिएसन एउटा चाहिँ इमेजिनेसन हो भनेर भन्दछन् यो कसले भन्छन् त यो फिजिसिस्टहरूले भन्छन् है उनीहरूले चाहिँ मेन्टल एक्टिभिटीलाई फोकस गर्दैनन् र बडीको एक्टिभिटीलाई बढी उनीहरूले फोकस गर्छन् सो इमेजिनेसन अफ बडी विच इज रियली एन इलाबोरेट साइन्टिफिक कन्स्ट्रक्सन सो दे फोकस अन द मेकानिजम अफ ह्युमन बडी द मेक अफ ह्युमन बडी इट्स एन इलाबोरेट साइन्टिफिक कन्स्ट्रक्सन सो दे ओन्ली फोकस अन म्याटर or materialist they focused on human body or physicist how are mind and body relate मस्तिष्क र बडी कसरी सम्बन्धित हुन्छन् केसँग कसरी एकअर्कासँग यिनीहरू सम्बन्धित हुन्छन् त सो बोथ माइन्ड भनेको सोल हो सोललाई माइन्ड भनिन्छ र बडी भनेको म्याटर हो बोथ माइन्ड एन्ड बडी अर सोल अर म्याटर आर इक्वली इम्पोर्टेन्ट तर हामीले के बुझ्नुपर्छ न त बडी इम्पोर्टेन्ट हो न त माइन्ड इम्पोर्टेन्ट हो हामीले दुवैलाई महत्त्व दिनुपर्छ दुवै महत्त्वपूर्ण कुराहरू हुन् दिस टु थिङ्स आर दि कन्भिनियन्ट वेज अफ कलेक्टिङ द इभेन्ट्स इनसाइड अ म्यान्स हेड मान्छेको मस्तिष्कमा भएको इभेन्टहरूलाई अर्गनाइज गर्ने एउटा माध्यम मात्रै होइन दुईटा दुवैले आफ्नो काम गरेको हुन्छ दुवैको उति नै महत्त्व छ है यो सजिलो तरिका हो र माइन्डमा भएको इभेन्टहरूलाई ग्रुपिजम गर्नको लागि इन्टु टु ग्रुप्स एकर्डिङ टु काजल रिलेसन्स तिनीहरूको सम्बन्ध अनुसार तिनीहरूले गर्ने काम अनुसार एन्ड बोथ अफ देम आर मोर्टल र दुवै के हो त मोर्टल छन् खास गरी माइन्ड अथवा सोललाई इमोर्टलको रूपमा बुझिन्छ यो इमोर्टल छ भनिन्छ तर यसैको अनुसार दुवै के हो त मोर्टल हो तर दुवैको महत्त्व छ बडी पनि मोर्टल हो र माइन्ड पनि मोर्टल हो यो हाम्रो यसै अनुसार क्वेसन नम्बर ई मा छ व्हाट इज द रिलेसन बिट्विन माइन्ड एन्ड मेमोरी र माइन्ड र मेमोरीको बारेमा के सम्बन्ध छ त यिनीहरूले के सम्बन्ध देखाउँछन् एकअर्काप्रति कस्तो किसिमको सम्बन्ध छ त डज मेमोरी सर्भाइभ्स अ पर्सन्स डेथ के मेमोरी स्मृति मान्छेको मृत्यु पश्चात बाँच्छ त के यो पनि मर्छ कि अथवा यसको अस्तित्व रहन्छ त मान्छेको मृत्युपछि भन्ने प्रश्न छ एन्सर यस प्रकार छ मेमोरी इज द मोस्ट इसेन्सियल क्यारेक्टरिस्टिक्स अफ माइन्ड है हाम्रो माइन्डको एकदम महत्त्वपूर्ण गुण भनेको मेमोरी हो स्मृति माइन्डले हामीलाई स्मृति गर्न सहयोग गर्छ हामी मेमोराइज गर्न सक्छौँ कुनै पनि कुरालाई इट इज बिकज अफ आवर माइन्ड मेमोरी डज नट सर्भाइभ आफ्टर द पर्सन्स डेथ र मेमोरी चाहिँ नि मान्छेको मृत्यु पश्चात बाँच्दैन यो एक्जिस्ट रहँदैन किनभने बिकज मेमोरी इज कनेक्टेड टु अ सर्टेन काइन्ड अफ ब्रेन स्ट्रक्चर हाम्रो मस्तिष्कमा भएको जुन हाम्रो दिमागमा भएको अथवा हाम्रो चाहिँ ब्रेन जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरसँग कनेक्टेड हुन्छ मेमोरी है यसको सम्बन्ध चाहिँ नि ब्रेन स्ट्रक्चरसँग छ जुन चाहिँ नि मरेपछि के हुन्छ कुहिन्छ अथवा सखाप हुन्छ अथवा अन्त्य हुन्छ अथवा यसको चाहिँ नि अस्तित्व मेटिन्छ साथसाथै ब्रेनको अस्तित्वको समाप्ति सँगसँगै मेमोरी पनि सकिन्छ मेमोरी पनि मर्छ यस किसिमको सम्बन्ध चाहिँ नि मेमोरी र माइन्डको बिचमा हुन्छ क्वेसन नम्बर एफ मा छ हाउ इज आवर पावर अन अर्थ
अर्थ सर्फेस इन्टायरली डिपेन्डेन्ट अपन द सन र हाम्रो शक्ति जुन अर्थको सर्फेसमा जुन हाम्रो शक्ति हाम्रो चाहिँ क्षमता हामी देखाउँछौँ त्यो चाहिँ पुरै सूर्यमा निर्भर छ कसरी भनेको छ our power on earth surface is entirely dependent upon the sun it is because of the second law of thermodynamics यो चाहिँ प्रकृतिको नियम हो नेचरको ल हो है यसलाई हामी ल अफ नेचर भन्छौं यो जस्तो किसिमको नेचरको ल छ त्यो किन भयो त अथवा यसको उल्टो किन भएन भनेर हामीले चाहिँ यसको प्रतिवाद हामी यसलाई चाहिँ गर्न सक्दैनौं यसको बारेमा हामी त्यो त्यस प्रकारको व्याख्या यो यस्तो किन भएन भनेर हामी भन्न सक्दैनौं यो चाहिँ नेचरको ल हो त्यही अनुसारमा नै सनबाट हामीले ऊर्जा पाइरहेका हुन्छौं सनबाट हामीले हरेक चीजहरु प्राप्त गरिरहेका हुन्छौं र इन अदर वर्ड्स द हीट एनर्जी फ्लोज फ्रम हट बडी टु कोल्ड र जहिले पनि ताप यो चाहिँ हीट एनर्जी चाहिँ जहिले पनि तातो वस्तुबाट चिसो वस्तुमा सर्छ जस्तै हट बडी भनेको यहाँ सन हो जहिले पनि यो तापक्रम यो हीटको फ्लो चाहिँ नि अर्थबाट सनबाट अर्थमा हुन्छ कोल्ड बडी भनेको अर्थ हो यो नेचुरल प्रोसेस हो यो नेचुरल कुरा हो द सन हेल्प्स टु एक्टिभेट अनि त्यसै कारणले सनको लाइटले सनको कारणले के हुन्छ त हाम्रो यहाँको क्लाइमेटहरु चाहिँ ब्यालेन्समा रहन्छ क्लाइमेटहरुलाई एक्टिभेट गराउँछ एन्ड ग्रो जसले हामीलाई के हुन्छ भने पृथ्वीमा हामी विभिन्न किसिमको प्लान्टहरु ग्रो गर्न सक्छौं क्रप्सहरु चाहिँ ग्रो गर्न सक्छौं अन द अर्थ फ्रम व्हिच वी गेट अक्सिजन पनि प्राप्त गर्छौं फुड पनि प्राप्त गर्छौं इट एक्टिभेट्स लाइट साइकल अफ आवर बडी र हाम्रो जीवन हाम्रो बडीको लाइट साइकल हुन्छ त्यसलाई पनि के गर्छ एक्टिभेट गर्छ हामीलाई जीवित राख्छ हामीलाई फ्रेश राख्छ हामीलाई पावर दिन्छ हैन हामीलाई शक्ति दिन्छ हरेक कुरा चाहिँ सनबाट हामीले प्राप्त गर्छौं त्यसकारण हाम्रो सबै कुराहरु यस धरतीमा हामीले गर्ने सबै कुराहरु सूर्यमा चाहिँ हाम्रो के हुन्छ भर पर्छ अब क्रिटिकल थिंकिङ सम्बन्धी क्वेशनहरु छ ए मा डु यु बिलिभ दैट सोल रियली एक्जिस्ट के आत्मा साच्चै नै रहन्छ त आत्मा चाहिँ आत्माको अस्तित्व रहिरहन्छ त भन्ने चाहिँ क्वेशन छ जसमा हामी बिलिभ गर्छौं त यो कुरामा हामी विश्वास गर्छौं त के आत्मा सधैं रहिरहन्छ भनेर राइट योर आर्गुमेन्ट्स इन सपोर्ट अफ योर आन्सर यो आन्सरलाई सपोर्ट गर्नको लागि आर्गुमेन्टहरु पेश गर्नु भनेको छ साइन्स डज नट बिलिभ इन एक्जिस्टेन्स अफ द सोल विज्ञानले चाहिँ के गर्छ भन्दाखेरि आत्माको अस्तित्व जुन इन्भिजिबल छ जुन अदृश्य छ देख्न सकिदैन त्यस्तो कुरामा बिलिभ गर्दैन यसले के गर्छ भने इट बिलिभ्स अन द एक्जिस्टेन्स अफ मटेरियल थिंग्स यो भौतिक चीजहरु जसलाई हामी छुन देख्न सक्छौं त्यस्तो चीजमा मात्र यसले के गर्छ विश्वास गर्छ साइन्सले It only believes on the things which are experimented on the lab जसलाई ल्याबमा गएर प्रयोग गर्न सकिन्छ परीक्षण गर्न सकिन्छ त्यस्तो कुराहरुलाई मात्र साइन्सले विश्वास गर्छ and yet we haven't found any shape and physical entity of soul र अहिले सम्म फिजिकल आत्माको स्वरूप यस्तै हुन्छ आत्माको चाहिँ आत्मा यस्तो खालको हुन्छ भनेर अहिले सम्म यसको बारेमा पत्ता लगाउन सकिएको छैन आत्माको एक्ज्याक्ट शेप अथवा आत्मा कस्तो हुन्छ के हुन्छ भनेर कसैले भन्न सकेको छैन प्रमाणित गर्न सकेको छैन बट देयर इज समथिङ बियोन्ड द साइन्स तर साइन्स भन्दा पर पनि केही कुराहरु हुन्छन् अझ पनि साइन्सले पत्ता लगाउन नसकेको कुराहरु धेरै छन् यस धरतीमा देयर आर थाउजन्ड्स अफ अनआइडेन्टिफाइड थिंग्स इन दिस युनिभर्स बट इट डजन्ट मीन दैट दे डोन्ट एक्जिस्ट तर यसको अर्थ पत्ता लागेका छैनन् तर यसको अर्थ यो होइन कि ती वस्तुहरु एक्जिस्ट हुँदैनन् ती वस्तुहरु छैनन् भनेर हामी भन्न सक्दैनौं किनभने साइन्सको अनुसार कुरा गर्ने हो भने तिनीहरुको अस्तित्व हुँदैन जब साइन्सले के गर्छ भने भएको आफ्नो अगाडि देखिने कुरालाई मात्रै विश्वास गर्छ तर हामी साइन्स भन्दा अलि पर रहेर सोच्ने हो भने कतिपय चीजहरु छन् जुन हामी देख्न सक्दैनौं त्यस्ता चीजमा पनि हामीले विश्वास गर्नुपर्ने हुन्छ बट इट डजन्ट मीन दे डोन्ट एक्जिस्ट and as soul there are many mysterious things where science fails to prove है the subject of existence of the soul is something like the same यस्तै हो यो अस्तित्व यो सोलको अस्तित्वको कुरा पनि यस्तै किसिमको कुरा हो जुन साइन्सले अहिलेसम्म पत्ता लगाउन सकेको छैन as far as I am concerned to this topic I do believe in the existence of soul तर म चाहिँ आत्मा छ भन्ने कुरामा म विश्वास गर्छु but I am quite doubtful in its existence after our death तर मृत्यु पश्चात यो रहिरहन्छ भन्ने विषयमा चाहिँ म कन्फर्म छैन मलाई यो कुरामा विश्वास लाग्दैन कि यो मान्छेको मृत्युपछि पनि रहिरहन्छ भन्ने तर आत्मा छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दछु बट इट इज एन अनसिन फोर्स हेल्पिङ टु शेप आवर आइडेन्टिटी यो त्यो चीज हो जसले हाम्रो
आइडेन्टिटी हाम्रो परिचय बनाउन हामीलाई सहयोग गरिरहेको छ। हामी के हो, हामी को हो भन्ने कुराको जवाफ यो सोलले दिन्छ। आई बिलिभ द्याट ह्युमन्स आर मेड अफ बडी सोल एन्ड स्पिरिट। मानव शरीर बडी सोल र स्पिरिटबाट बन्छ भन्ने कुरामा म विश्वास गर्दछु, किनभने बडी किप्स अस कनेक्टेड टु दिस फिजिकल वर्ल्ड। यो भौतिक संसारसँग हामीलाई कनेक्टेड राख्नलाई बडीले सहयोग गर्छ। सोल कनेक्ट्स अस टु आवर फेलो बिङ। हामी अरू साथीहरू, अरू मान्छेहरूसँग हाम्रो जुन भावनात्मक सम्बन्ध हुन्छ, अरू एनिमलहरू, अरू चिजहरूसँग, त्यो चाहिँ हामीले सोलले गराउँछ। त्यस्तै गरी स्पिरिट कनेक्ट्स अस टु द गड, र हाम्रो गडप्रतिको आस्था चाहिँ स्पिरिटले गर्दाखेरि भएको। वी फिल, टेस्ट, touch, hear, see, have physical desires such as food, shelter, clothes, oxygen. It is because of our body. हाम्रो शरीरको कारणले गर्दाखेरि हामीले यस्ता चिजहरूको हामीलाई आवश्यकता पर्दछ। हामी यस्ता चिजहरू फिल गर्न सक्छौँ, which is material, जुन भौतिक चिज हो। But it is soul because of which we have feelings. तर हाम्रो भावनाहरू, इमोसन्स, बिलिभ्स, विसेस, प्यासन, एटिट्युड, कन्साइन्स, गुडनेस, इभिलनेस, पर्सनालिटी एन्ड सो अन, यस्ता चिजहरू चाहिँ नि सोलको प्रोडक्ट हो। बिकज अफ सोल वी हेभ सच थिङ्स। हामीमा यस्ता कुराहरू छन्, यो सोलको कारणले गर्दाखेरि हो। एन्ड स्पिरिट इज अ सुपर नेचुरल थिङ अर लाइफ फोर्स बिकज अफ वाट वी मुभ अहेड। र हामी जीवनमा अगाडि बढ्छौँ, हामीले प्रगति गर्छौँ, होइन, हामीले विभिन्न कामहरू गर्छौँ, यो चाहिँ नि बिकज अफ अ लाइफ फोर्स विच इज कल्ड स्पिरिट। वी गेन विस्डम, नलेज एन्ड इन्क्लाइन टु गड। जस्तै यो ज्ञान प्राप्त गर्नु, नलेज प्राप्त गर्नु र भगवानप्रति आस्था हुनु चाहिँ नि स्पिरिटको कारणले गर्दाखेरि हो। If you want to change your body, first you have to change your mind. Discuss भनेको छ, यदि हामी आफ्नो शरीरलाई परिवर्तन गर्न चाहन्छौँ भने पहिला हामीले आफ्नो माइन्डलाई परिवर्तन गर्नुपर्छ भन्ने जुन स्टेटमेन्ट छ यसको बारेमा डिस्कस गर भनेको छ। साइकोलोजिस्ट से माइन्ड सेप्स आवर बडी। साइकोलोजीको अनुसार हाम्रो बडीलाई माइन्डले कन्ट्रोल गरिरहेको हुन्छ। माइन्डले हाम्रो बडीलाई आकार दिइरहेको अथवा कन्ट्रोल गरिरहेको हुन्छ। और फिजिकल एक्टिभिटिज आर क्रिएसन्स अफ आवर माइन्ड। जति पनि हामी क्रियाहरू गर्छौँ, कामहरू गर्छौँ, यो सबै हाम्रो माइन्डको प्रोडक्ट हो। माइन्डको कारणले गर्दाखेरि हाम्रो बडीले यस्ता कार्यहरू गर्छ। फर्स्ट वी थिङ्क एन्ड एक्ट, इन अदर वर्ड्स आवर माइन्ड्स गिभ कमान्ड्स टु आवर बडी। पहिला हामी केही चिज गर्नुभन्दा अगाडि सोध्छौँ अनि हामी त्यो काम गर्छौँ। यसको मतलब यो हो कि माइन्डले हामीलाई, हाम्रो शरीरलाई कमान्ड गर्छ र हामीले त्यही अनुसार काम गर्छौँ। टु डु एनिथिङ फर्स्ट वी मस्ट बी प्रिपेयर्ड मेन्टली। हामीले जुनसुकै कुराहरू गर्नुभन्दा अगाडि हामी मेन्टली प्रिपेयर्ड भएका हुन्छौँ। अ थट कम्स इन आवर माइन्ड फर्स्ट एन्ड आवर बडी डज अकर्डिङ टु द्याट थट। फर एक्जाम्पल, आई गो टु मार्केट टु बाई समथिङ आफ्टर थिङ्किङ अबाउट टु बाई इट। म केही चिज मैले बजारमा गएर केही चिज किन्नुभन्दा अगाडि मेरो माइन्डले सोचिसकेको हुन्छ कि म त्यो चिज किन्छु भनेर। नट ओन्ली द्याट, त्यति मात्रै होइन, आवर माइन्ड कन्ट्रोल्स आवर एक्टिभिटिज टु। समटाइम्स इट फोर्सेस टु डु वेयर आर इट बिकम्स लिबरल। समटाइम्स इट फोर्सेस टु डु, कहिलेकाहीँ हामीले शरीर, हाम्रो माइन्डले सोचेको कुरा शरीरले गर्न बाध्य हुन्छ। कहिलेकाहीँ हाम्रो माइन्डले बाध्य बनाउँछ भने कहिलेकाहीँ sometimes it becomes liberal। कहिलेकाहीँ बाध्य बनाउँदैन, कहिलेकाहीँ गर्नै पर्ने हुन्छ। त्यो बी नम्बर, क्वेसन नम्बर बी। इफ यु वान्ट टु चेन्ज योर बडी फर्स्ट यु हेभ टु चेन्ज योर माइन्ड। तिम्रो बडीलाई तिमी चेन्ज गर्न चाहन्छौ भने पहिला तिमीले आफ्नो माइन्डलाई चेन्ज गर्नुपर्छ भन्छ। यस विषयलाई डिस्कस गर भनेको छ। एन्सर छ यस प्रकार, साइकोलोजिस्ट से माइन्ड सेप्स आवर बडी। यो साइकोलोजिस्टहरूको अनुसार हाम्रो माइन्डले हाम्रो बडीलाई सेप गर्छ अथवा हाम्रो माइन्डले हाम्रो बडीलाई कन्ट्रोल गरिरहेको हुन्छ। आवर फिजिकल एक्टिभिटिज आर क्रिएसन्स अफ आवर माइन्ड। उनीहरूले के भन्छन् भने हाम्रो जति पनि हाम्रो शरीरले गर्ने क्रियाकलापहरू छ त्यो सबै चाहिँ नि माइन्डको क्रिएसन हो भन्छन्। फर्स्ट वी थिङ्क एन्ड एक्ट। पहिला हामी सोध्छौँ अनि मात्र हामी काम गर्छौँ। सो काम गर्नुभन्दा, हाम्रो बडीले काम गर्नुभन्दा अगाडि हामीले सोचेका हुन्छौँ। इन अदर वर्ड्स आवर माइन्ड्स गिभ कमान्ड्स टु आवर बडी। माइन्डले हाम्रो बडीलाई कमान्ड गर्छ है। सो टु डु एनिथिङ फर्स्ट वी मस्ट बी प्रिपेयर्ड मेन्टली। त्यस कारण हामीले कुनै पनि काम गर्नुभन्दा अगाडि हामी मेन्टली प्रिपेयर्ड हुन्छौँ। अ थट कम्स इन आवर माइन्ड फर्स्ट एन्ड आवर बडी डज अकर्डिङ टु द्याट थट।
विचार माइन्डमा एउटा आउँछ, त्यो गर्छु त्यो काम गर्छु भन्ने विचार आइसकेपछि हामी त्यही अनुसार हाम्रो बडीले काम गर्छ अरे। फर एक्जाम्पल, आई गो टु मार्केट टु बाई समथिङ आफ्टर थिङ्किङ आई थिङ्किङ अबाउट टु बाई इट है। कुनै चिज किन्छु भनेर हामीले सोचिसकेपछि अनि हामी के गर्छौँ त बजारमा गएर त्यो सामानहरू किन्छौँ। सो कुनै पनि फिजिकल एक्टिभिटीलाई माइन्डले कन्ट्रोल गरेको छ भन्ने कुरा यसबाट थाहा हुन्छ। नट ओन्ली द्याट, आवर माइन्ड कन्ट्रोल्स आवर एक्टिभिटिज टु। हाम्रो माइन्डले हाम्रो एक्टिभिटीलाई कन्ट्रोल गर्छ। समटाइम्स इट फोर्सेस टु डु whereas sometimes it becomes liberal। कहिलेकाहीँ यो लिबरल हुन्छ, कहिलेकाहीँ माइन्डले गरेको कामलाई बडीलाई गर्न फोर्स गराउँछ, कहिलेकाहीँ बडीले गर्नै पर्ने हुन्छ नि, कहिलेकाहीँ नगर्दा पनि हुन्छ है। सो माइन्डले हामीलाई चाहिँ नि कन्ट्रोल गर्छ, माइन्डले हामीलाई अर्डर दिन्छ, तर त्यो हाम्रो शरीरले त्यो काम गर्छ अथवा गर्दैन त्यो सिचुएसनमा भर पर्छ। देयर आर सेभरल एक्जाम्पल्स द्याट माइन्ड वर्क्स फर्स्ट एन्ड बडी है। कन्सियसली अर अनकन्सियसली अ थट कम्स टु आवर माइन्ड बिफोर वी एक्ट। Another example, if I find myself weight gaining, first I think of doing physical exercises। Example को रूपमा लिँदाखेरि जब म आफूलाई वेट बढेको महसुस गर्छु, जब मोटो भएको फिल गर्छु, तब मैले के सोच्छु भने वेट घटाउने बारे सोच्छु र फिजिकल एक्सर्साइज गर्ने बारे मैले सोचेको हुन्छु। सो कन्ट्रोलिङ डाइट एन्ड इटिङ बिहेभियर एन्ड वी क्यारी आउट इन एक्सन। र हामीले डाइटिङ गर्ने अथवा इटिङ बिहेभियरलाई कन्ट्रोल गर्ने कुरा सोच्छौँ अनि त्यस काम गर्न थाल्छौँ। अब अर्को छ सेक्सन राइटिङ सेक्सनमा क्रिटिकली यसको टपिकहरूको एन्सर दिऊ भनेको छ। राइट क्रिटिकली अन द गिभन टपिक्स। फर्स्ट वान, द एक्जिस्टेन्स अफ गड। गडको अस्तित्वको बारेमा एन्सर यस प्रकार छ, तर एन्सर यो मात्रै एन्सर हो भन्न सकिँदैन। यस्तै किसिमको एन्सरहरू अरू लेख्न सकिन्छ। यो मात्र एउटा एक्जाम्पल हो, एक्जाम्पल एन्सर हो है। सो द एक्जिस्टेन्स अफ गड, अस्तित्व। The existence of God has always been discussed and argued over by many people, as some argue that he does exist while others argue that he does not exist। यो एउटा चाहिँ आर्गुमेन्टको विषय हो है। यसमा विभिन्न व्यक्तिहरूले आफ्नो धारणाहरू व्यक्त गरेका हुन्छन्। कसैले भन्छन् गड हुन्छ अथवा कसैले भन्छन् गड हुँदैन। गडको अस्तित्व कसैले स्वीकार्छन् भने कसैले स्वीकार्दैनन्। So many people have varying views on how the world come into existence, as some people share common beliefs on this issue। अब many people have varying views on how the world came into। यो संसार कसरी उत्पत्ति भयो त भन्दाखेरि पनि गडको कुरा गर्दाखेरि यो संसारको क्रिएसनको कुरा पनि सँगसँगै आउँछ। र कतिपय मान्छेहरूको भनाइ चाहिँ यस विषयमा पनि फरक पाउन सकिन्छ। सम पिपल शेयर कमन बिलिफ्स अन इस्यु। आर्गुमेन्ट्स अन एक्जिस्टेन्स अफ गड कम इन डिफ्रेन्ट फर्म्स बेस्ड अन हिस्ट्री, पर्सनल एक्सपिरियन्सेस, साइन्स, फिलोसफी। तर गडको अस्तित्वको बारेमा गरिने जुन किसिमको वाद विवादहरू छ त्यो चाहिँ नि विभिन्न कुराहरूमा बेस्ड हुन्छ। जस्तै इतिहासमा, हिस्ट्रीमा, जस्तै पर्सनल अनुभवहरू, व्यक्तिगत अनुभवहरूको आधारमा, साइन्सको आधारमा र दर्शनको शास्त्रको आधारमा। I believe that God does exist because there are several evidences। God को अस्तित्व छ भन्ने कुरामा म विश्वास गर्दछु किनभने त्यहाँ धेरै प्रमाणहरू छन्। जस्तै एउटा प्रमाण हो यो संसारको उत्पत्ति। ओके, हु क्रिएटेड दिस वर्ल्ड? यो क्वेसन सबैको दिमागमा आउँछ। संसार कसले बनायो त? Who is the creator? World did not create itself and therefore यो कुनै पनि चिजको सृजना आफै हुँदैन, त्यसलाई बनाउने चिज केही हुन्छ। World did not create itself and therefore there must be something or some being that created it। यो कसैले केही चिजले कसैले यो संसारको उत्पत्ति गरेको हुनुपर्छ। I believe that the entire world was created by the God। यसकारण कसले गर्यो त? यस्तो संसार बनाउन सक्ने चिज के छ त एक्सेप्ट गड है। गड जस्तो गड भन्दा अरू कुनै पनि चिज छैन। So everyone should believe in them। If there is no God, then how did the universe came into existence? यो संसारको अस्तित्व कसरी सम्भव भयो त यदि त्यहाँ गड थिएन भने? So it is a fact, यो तथ्य हो, that nothing can really come into existence unless there is someone or something behind its
एक्जिस्टेन्स है कुनै चीजको अस्तित्वको पछाडि त्यहाँ केही हुन्छ कोही हुन्छ त्यो कुनै क्रिएटर बिना कुनै पनि क्रिएसन हुन सक्दैन देयरफोर नथिङ कम्स फ्रम नथिङ एन्ड इट हैज टु कम फ्रम समथिङ द वर्ल्ड वर्क्स विथ स्पेसिफिक लज व्हिच आर फलोड बाय एभ्रीवन द युनिभर्स इज अरेन्ज्ड इन एन अर्डरली म्यानर एन्ड इट टुक अ सुप्रिम बिइङ टु अरेन्ज इट र सुप्रिम बिइङ भनेको को हो त गड हो है गड बाहेक अरू कसैले पनि यसको सृजना गर्न सक्दैन एन्ड द्याट वे इट इज इन अर्डर सिन्स एभ्रिथिङ वाज क्रिएटेड फर इट्स पर्पज र हरेक चिज पर्पजफुल छ सबैको आफ्नो उद्देश्य छ दिस आर्गुमेन्ट फर द एक्जिस्टेन्स अफ गड इज सक्सेसफुल बिकज इट टेक्स अ सुप्रिम बिइङ टु क्रिएट एन्ड अरेन्ज एभ्रिथिङ इन द युनिभर्स फर इट्स सोल पर्पज Now, second question, the last one. The religion influences ethics and morality. धर्मले मान्छेको इथिक्स र मोरालिटीलाई चाहिँ प्रभाव पारेको हुन्छ भन्ने टपिक छ यसमा हामीले critically think गर्नु पर्यो religion represents the worship of God or sensitive to God religion represents the worship of God or sensitive to God भनेको धर्म भनेको भगवानको पूजा अथवा चाहिँ गॉड प्रति संवेदनशील हुनु हो ह्युमन बीइंग्स बिलिभ इन गॉड थ्रु द रिलिजन अफ देयर फ्यामिली आफ्नो फ्यामिलीको धर्म अनुसार कुन किसिमको धर्म मानिन्छ त्यसै अनुसार गॉडलाई बिलिभ गर्ने गरिन्छ Moreover, religion is the principle or belief system having passion and faith toward God. The religious scripture teach us what we have to do and what we don't have to do. धर्मका चाहिँ ग्रन्थहरूले किताबहरूले हामीलाई चाहिँ के गर्नु हुन्छ के गर्नु हुँदैन यस्ता आदि जस्ता कुराहरू के राम्रो के नराम्रो कुराहरू सिकाएको हुन्छ इन अदर वर्ड्स वी लर्न एथिक्स एन्ड मोरालिटी फ्रम रिलिजन बिकज इट डिक्लेयर्स द एक्जिस्टेन्स अफ आवर सोल आफ्टर डेथ आइदर इन पीसफुल स्टेट और सफर्स अकर्डिङ टु द डिड्स वी डु वाइल वी लिभ अन दिस प्लानेट और अन दिस अर्थ यस धरतीमा बाँचुन्जेलसम्म हामीले गरेको कार्यहरूबाट हामीले चाहिँ नि हाम्रो आत्मा यदि अमर छ मृत्यु पश्चात आत्मा रहिरहन्छ भने त्यो आत्मा कि त स्वर्गमा एकदम पीसफुल्ली का साथ बास हुन्छ के त त्यो भटकेर रहेको हुन्छ हामीले गरेको काम अनुसार यो पीसफुल्ली अथवा चाहिँ सफर भएर रहन्छ सो सफरिङ अफ आवर सोल आर द पनिशमेन्ट है सफरिङ भनेको जुन पीडा जुन आत्मा भटकेको हुन्छ त्यो भनेको चाहिँ नि गडले दिएको पनिशमेन्ट हो हामीले गरेको धरतीमा गरेको पापहरूको लागि सो अफ व्हिच वी अलवेज फियर द पर्पज अफ पनिशमेन्ट इज टु लेट ह्युमन अन्डरस्ट्यान्ड द consequence of making sins and wrong decisions this is to ensure every individual will be in the right path है त्यसै कारणले गर्दाखेरि गडको फियरले गर्दाखेरि मान्छेहरू के हुन्छन् त राम्रो बाटोमा लागेका हुन्छन् है सो दैट इज द ethics and morality of religion hence the existence of religion is important in societies to create harmonious environment for human to live in peace यस भिडियोमा यति नै यस भिडियोको बारेमा केही कमेन्टहरु छ भने कमेन्ट गर्न नभुल्नु होला र यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र साथै रहेको बेल आइकनलाई पनि थिच्नु होला यस्तै नयाँ अपडेट्सहरुको लागि हस्त धन्यवाद अर्को भिडियोमा फेरि उपस्थित हुनेछु अहिलेलाई यति नै